विश्वव्यापी रूपमा 3 जनामा 1 जना महिलाले आफ्नो जीवनकालमा शारीरिक वा यौन हिंसाको अनुभव गर्छन्। अधिकांश केसेसहरूमा आफ्नै पार्टनर वा नजिकैको व्यक्तिबाट। ममता काफले एक नेपाली चेली जो अमेरिकाको भर्जिनियामा एक रजिस्टर्ड नर्स हुन्, उनको घरमा उनी घरेलु हिंसाबाट पीडित थिइन्। सन् 2024 को फेब्रुअरी महिनामा नरेश र ममताको घरमा अव्यवस्थित व्यवहार डिसअर्डरली कन्डक्टको रिपोर्टको आधारमा प्रहरी बोलाइएको थियो। प्रहरी पुग्दा ममताले अधिकारीहरूलाई उनको श्रीमानले उनको महत्त्वपूर्ण कागजातहरू जस्तै पासपोर्ट र ग्रिन कार्ड कब्जामा राखेको र उनको फोन पनि फुटाइदिएको भनेकी थिइन्। तर ममताले नरेश विरुद्ध कुनै पुलिस रिपोर्ट भन्ने दर्ता गरेकी थिइनन्। त्यही फेब्रुअरी महिनामा नै उनी र उनको श्रीमान नरेश भट्ट लगायत सासू ससुरासँग मनमुटाव भएपछि उनी केही दिन घर छाडी आफ्नो साथीकोमा गएर बसेकी थिइन्। यो घटना फेब्रुअरीमा ममतामाथि कुटपिट गरेको भनिएको सीमा रेखासँग म्याच हुन्छ। मलाई ममताले मलाई ज्वाइँले कुटपिट गर्नुभयो अनि त्यसपछि म त साथीकोमा बस्न जान्छु। मम्मी ज्वाइँलाई सोधेरै जान लाग्यो हो, नातिनी चाहिँ हजुरआमा हजुरबालाई दिएर हिँड्न लाया भनेर सोधेरै गयो हो। त्यति बेला आफ्नो गएको होइन, आफ्नो विचारले निस्केको होइन। के कारणले गर्दाखेरि झगडा भयो अनि ममतामाथि गरिएको हिंसा कति हदसम्मको थियो भने त्यो भट्ट परिवारलाई नै थाहा होला। पछि नरेशले ममतासँग माफी मागी उनलाई घर ल्याएका थिए। फेब्रुअरीको त्यो घटनापछि सन् 2024 जुलाई 31मा 28 वर्षीय नर्स ममता अचानक बेपत्ता हुन्छन्। ममता कसैको सम्पर्कमा आउँदिनन्, उनको फोन स्विच अफ हुन्छ, भोइसमेलमा मात्र जान्छ। एक आमा, छोरी र स्वास्थ्य कर्मीको रूपमा आफ्नो भूमिका निभाइरहेकी ममता हराउनाले उनका आफन्त र समुदायलाई चकित र चिन्तित बनाउन थाल्छ। यो भिडियो बनाइसक्दा ममता काफले अझै पनि बेपत्ता छिन्। के उनी फिर्ता आउन सक्छिन्? सम्भावना छ, तर निकै कम छ। नमस्ते साथीहरू, केही कथाहरूमा तपाईँलाई स्वागत छ। आजको केही कथाहरूको यो एपिसोडमा हामी चर्चा गर्नेछौँ अहिलेसम्म ममता काफलेको केसमा के भएको छ, केही तथ्यहरू अनि बाजिएका शङ्कास्पद अचम्म लाग्ने नरेश भट्टका चालचलन अनि बयान। आजको भिडियो हाम्रो टिमको नितान्त व्यक्तिगत धारणा हो। कसैलाई चोट पुर्याउनु, ठेस पुर्याउनु यो भिडियोको लक्ष्य होइन। यदि मारकाट, हिंसा जस्ता कुराहरूले तपाईँलाई असर गर्छ भने प्लिज यो भिडियोलाई स्किप गरिदिनुहोला। लागौँ आजको कथातर्फ। सन् 2020 को डिसेम्बरको महिनामा पनौती काभ्रेकी ममता काफलेको विवाह कञ्चनपुरका नरेश भट्टसँग हुन्छ। ममताले आफ्नो नर्सिङ डिग्री बेङ्गलोरमा सकाएकी थिइन्। उनी आफ्नो पढाइमा निकै अब्बल थिइन्। इनफ्याक्ट उनी आफ्नो ब्याच सन् 2015-2019 को टपर पनि थिइन्। त्यसैगरी नरेश युएस आर्मीमा 2017मा भर्ती भएका थिए। म्युचुअल व्यक्तिहरूबाट ममता र नरेशको भेट हुन्छ र दुईजनाको विवाह पनि हुन्छ। ममताको आमा बुवाको अनुसार उनीहरूको लभ म्यारेज भनेको भनिएको छ, तर हालाकि विभिन्न मिडियाहरूमा उनीहरूको मागी विवाह भएको पनि भनिएको छ। ममता सन् 2021 को जुलाईमा द ल्यान्ड अफ अपर्च्युनिटी युएसए आइपुग्छिन्। उनी हराउनुभन्दा अघि युभिए हेल्थ प्रिन्स विलियम मेडिकल सेन्टरमा एउटा नर्सको रूपमा कार्यरत थिइन्। अगस्त 2023मा ममताको जीवनको नयाँ पिँढीको सुरुवात हुन्छ। उनले एउटा सुन्दर छोरीलाई जन्म दिन्छन्, जसलाई हामी प्राइभेसीको कारणले मिनी ममता भनौँ। र सेप्टेम्बर सन् 2023मा भर्जिनियाको मनसास पार्कमा नरेश, ममता र मिनी ममता नयाँ घरमा बसाइ सर्छन्। नरेशले नयाँ गाडी टेस्ला पनि किन्छन्। सुत्केरी भएकी ममता अनि मिनी ममतालाई स्याहार गर्नका लागि नरेशका आमा बुवा पनि युएसए आइपुग्छन्। ममता सोसियल मिडियामा निकै एक्टिभ थिइन्। टिकटक भिडियोजहरू बनाउने गर्थिन्, डान्स गर्थिन्। हाँसिरहने ममताको अनुहार पछाडि भने उनले आफूले घरमा भोगिरहेका समस्याहरू, घरेलु हिंसाको बारेमा लुकाएकी थिइन्। आफ्नो परिवारको सदस्यलाई मात्र उनले फोनमा जानकारी गराएकी थिइन् कि उनी घरेलु हिंसाबाट पीडित थिइन्। त्यति बेलाको कुराहरू अब उसलाई चाहिँ अलिकति कुटपिट गरेको भन्ने कुराहरू चाहिँ थियो। उसको मम्मी बाबा पनि उहाँ हुनुहुन्थ्यो, ज्वाइँको मम्मी बाबा। ए हजुर, सासू ससुरा। ए हजुर। अनि तपाईहरुसँग चाहिँ त्यस्तो केही यो भाइलेन्सको कुरा भन्नुभयो, अहिले त्यस्तो भाइलेन्स भएको भनेर फोटो तस्बिरहरू पठाएको तपाईहरुले देखेको त्यस्तो छ केही? छ, किन नहुनु। पारिवारिक वातावरण बिग्रदै जान्छ। फेब्रुअरी 2024मा ममता आफ्नो घर छाडेर निस्किन्छन् र साथीकोमा गएर बस्छिन्। त्यही महिनामा नै फेब्रुअरी 8 अनि 16 मई ममताले आफ्नो बच्चाको संरक्षण र सम्बन्ध विच्छेदको प्रक्रियाको सल्लाह लिनका लागि एउटा फेसबुक समूहमा मद्दत मागेकी थिइन्, जसमा उनले फेब्रुअरी 8मा सोधेकी थिइन्, हामी हाल सम्बन्ध विच्छेदको प्रक्रियामा छौँ। म चाहन्छु कि हाम्रो बच्चालाई हप्तामा 3 देखि 4 दिनसम्म मसँगै राखौँ र बाँकीको दिन उनीसँग होस्।
तर उनी त्यसका लागि तयार छैनन्। के यो कानुनी रूपमा सम्भव छ? र फेब्रुअरी 16 उनले फेरि अर्को एउटा हेल्प पोस्टमा सोधेकी थिइन्, मेरो 6 महिनाको बच्चा छ र म हाल सम्बन्ध विच्छेदको प्रक्रियामा छु। म हप्तामा 2 दिन मात्र काम गर्छु, तर मेरो श्रीमानले बच्चाको हेरचाहमा सहयोग गरिरहेका छैनन्। उनी भन्छन् कि यदि मैले बच्चालाई उनको जिम्मामा छोडेँ भने उनले बच्चालाई संरक्षणमा पठाइदिनेछन्। के यो सम्भव छ? मलाई बच्चाको हेरचाहको लागि मद्दत चाहिएको छ। मलाई सामाजिक कार्यकर्ताबाट सहयोग र सल्लाहको आवश्यकता छ। यो पोस्टले प्रष्टै रूपमा झल्काउँछ कि ममता र नरेश बीचको सम्बन्ध मनमुटावमा मात्र सीमित थिएन। सम्बन्ध बिग्रिएर अब छुटिने अवस्थामा आइसकेको थियो। उनले गरेको यो पोस्टको एउटा कमेन्टमा उनी आफैले रिप्लाई गर्दै लेखेकी थिइन्, मेरो श्रीमानले जोइन्ट एकाउन्टको सबै पैसा निकालेका छन्, मसँग केही पैसा पनि छैन। त्यही फेब्रुअरीको महिनामा नै ममता र मिनी ममता बिना पैसा, बिना गाडी वा फोन नभएको अवस्थामा आफ्नो नजिकको साथी न्यौपानेको घर पुग्छन्। त्यसपछि न्यौपानेले उनलाई एउटा सेकेन्ड ह्यान्ड फोन किनिदिन्छन्। नरेशले ममतालाई केही दिनपछि फकाएर घर ल्याएका थिए, माफी मागेका थिए। आफ्नो बच्चा मिनी ममताकै भविष्यको लागि पनि ममता पनि घर फर्किन्छन्। धेरैजसो घरेलु हिंसाका पीडितहरूले बोल्न डराउँछन् वा आफ्नो परिवार बिग्रिन्छ, समाजले के भन्छ भनी चुपो लाग्छन्। तर चुप रहनुले धेरै पटक भयानक परिणाम ल्याउँछ। हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि अब यस्तै पोस्टमार्टम हर्मोनल चेन्जले गर्दा होला हैन। अनि म चाहिँ युएसमा छु हैन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ हैन। ममता र नरेश बीचको सम्बन्ध पछि गएर राम्रो हुँदै गएको र उनीहरू नर्मल लाइफमा फर्किएको भनी नरेशले भनेका छन्। त्यसपछि सन् 2024 जुलाई 27 को शनिबारको बेलुकी ममता मनासस पार्क स्थित UVA प्रिन्स विलियम मेडिकल सेन्टरमा आफ्नो शिफ्ट सकाएर फर्किन्छन्। तर त्यसपछि उनी आफ्नो कामको लागि फेरि कहिले फर्किनन्। परिवारमा जस्तै झैझगडा भए पनि उनी आफ्नो काममा भने जाने गर्थिन्। उनलाई आफ्ना सहकर्मीहरूले अन्तिम पटक त्यही जुलाई 27 की बेलुकी देखेका थिए। अगस्त 1 तारिक जब उनी काममा आउँदैनन्, उनका सहकर्मीहरू ममताको लागि चिन्तित हुन्छन् र ममता काममा नआएको भनी पुलिसलाई खबर गर्छन्। त्यसपछि पुलिसले वेलनेस चेक गर्नको लागि अगस्त 2 मा भट्ट निवास पुग्छन् र नरेशसँग ममताको बारेमा कुरा गर्छन्। वेलनेस चेक हुँदाखेरि कसैको घरमा प्रहरीले गएर उक्त व्यक्ति ठिक छ छैन भनेर जाँचबुझ गर्ने एउटा प्रक्रिया हो। नरेशले प्रहरीलाई सबै ठिक भएको र ममता पहिले पनि यसरी नै 2-3 पटक घर छाडेर गएको बताउँछन् र टेक्सस वा न्युयोर्कमा आफ्नो नातेदारकोमा गएको होला भनी पुलिसलाई बयान दिन्छन्। प्रहरीले नरेशको कुरामा विश्वास गर्छन् र फर्किन्छन् पनि, जबकि ममताको न्युयोर्क र टेक्ससमा नजिकको नातेदारहरू कोही पनि छैनन्। सामाजिक सञ्जालमा निकै एक्टिभ ममताले मिनी ममताको एउटा भिडियो टिकटकमा हाल्छिन् अनि फेसबुकमा एउटा पोस्ट गर्छिन् जुलाई 28 मा। जुलाई 29 को बेलुकी उनको आमासँग गफ हुन्छ अनि ममताले आफ्नी आमासँग दिनमा 2-3 पटकै गफ गर्ने भन्ने उनको परिवारले बताएका छन्। जुलाई 29 पछिका दिनहरूमा गफ गर्न खोज्दाखेरि सम्पर्क हुन सक्दैन अनि आफ्नै ज्वाइँ नरेशलाई उनले फोन गर्छिन्, तर नरेशले पनि फोन उठाउँदैनन्। ममताकी आमाले त्यसपछि नरेश र ममताको चिनेको व्यक्ति भण्डारीलाई सम्पर्क गर्छिन् र नरेशले जवाफमा भन्छन् ममता काममा गएकी छिन्, 2-3 दिनपछि मात्र कुरा हुन्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नरेशले प्रहरीलाई अगस्त 2 को वेलनेस चेकमा ममता आफ्नो नातेदारकोमा गएको भनेर बताएका थिए अनि अगस्त 2 पछि ममताकी आमालाई ममता काममा गएको भनेका छन्। आखिर ममता कहाँ गइन् त? कसैलाई थाहा थिएन। अन्ततः परिवार र साथीभाइहरूको दबावपछि नरेशले अगस्त 5 मा ममता हराएको भनी पुलिसमा रिपोर्ट गर्छन्। प्रहरीलाई नरेशले ममताले आफ्नो पासपोर्ट, ग्रिन कार्ड सहित लुगा पनि लिएर गएको बताउँछन्। उता ममताको व्यापक रूपमा नेपाली समुदाय, परिवार, सहकर्मीहरू मिलेर खोजी गर्न थाल्छन्। अहिले पनि उनीहरू निरन्तर रूपमा ममताको खोजी गरिरहेका छन्। अगस्त 21 मा प्रहरीले भट्ट निवासमा सर्च वारेन्ट लिई त्यसलाई तलास गर्छन् र अगस्त 22 मा मनासस पार्क पुलिसले नरेशलाई शरीर लुकाएको भनी अभियोगमा हिरासतमा लिन्छन्। प्रहरीले भट्ट निवासको तलासीको दौरानमा मुख्य रूपमा बेडरुम र त्यससँग जोडिएको बाथरुममा धेरै मात्रामा रगत भेटेको थियो। बेडरुममा पलङलाई सारिएको जस्तो देखिन्थ्यो र बेड हटाएर हेर्दाखेरि कार्पेटमा रगतको टाटा भेटिएको थियो र बेडरुमको क्लोजेटभित्र सावर कर्टेन फेला परेको थियो जसमा पनि रगतको टाटा सफा गरेको जस्तो देखिन्थ्यो। अनि थप अनुसन्धान गर्नको लागि ब्लू स्टार टेक्नोलोजीको प्रयोग गरिएको थियो। हाम्रो नाङ्गो आँखाहरूले देख्न नसकिने दागलाई देखाउनको लागि ब्लू स्टार प्रविधिको प्रयोग क्रिमिनल केसेसहरूमा गर्ने गरिन्छ। कुनै शरीरलाई घिसारेर बाथटबसम्म लगिएको दाग देखिएको छ भनी प्रहरीले बताएका छन्।
अनि बाथरुमको भित्तामा पनि रगतको छिटा देखिएको थियो। त्यसपछि बेडरुमसँगैको बाथटब हटाएर हेर्दाखेरि त्यहाँ पनि रगतको ठुलै मात्रा भेटिएको थियो। यति बेलासम्म ममताको शव फेला परेको छैन, तर यी प्रमाणहरूले नरेशको संलग्नता रहेको भनी प्रहरीले नरेशलाई हिरासतमा लिन्छन्। नरेशको बदलिदो बयान अनि शङ्का लाग्ने थप कुराहरूतर्फ अब हामी लागौँ। फेब्रुअरीको झगडापछि आफू र ममता बीचको सम्बन्धमा सुधार आएको छ, नर्मल भएको छ भनी नरेशले बताउँछन्। तर वास्तवमा भण्डारीसँगको मेसेजमा भने उनले हामीले छुट्टिने डिसिजन लिएका छौँ भनी अर्कै इन्फर्मेसन दिन्छन्। त्यसै गरी खोज तलासकै क्रममा प्रहरीले यो पनि फेला पारेका छन् कि अप्रिल महिनाको सन् 2024मा नरेशले आफ्नो काममा रहँदाखेरि यी दुईवटा चिज गुगलमा सर्च गरेका थिए। पहिलो, पत्नी मरेपछि विवाह गर्न कति समय लाग्छ, र दोस्रो, पत्नी मरेपछि पत्नीको ऋणको के हुन्छ। यो चिन्ताजनक खोजले नरेशको मानसिकता कस्तो छ भनी हामी आफै ठम्याउन सक्छौँ। आफू र ममता बीचको सम्बन्ध सुध्रिएको छ भने नरेशले आफ्नो जिउँदो श्रीमतीको बारेमा श्रीमती मरेपछि विवाह अनि श्रीमती मरेपछि श्रीमतीको ऋण के हुन्छ भन्ने जानकारी इन्टरनेटमा पक्कै पनि खोजी गर्दैनन्। नरेशलाई लाउडाउन काउन्टी स्थित वालमार्टमा ममता हराउनु अघि जुलाई 30मा 3वटा चक्कु भएको सेट किनेको सीसीटीभीमा देखिएको थियो र भोलिपल्ट नै सफाइका लागि सामग्री पनि वालमार्टबाट किनेको सीसीटीभीमा देखिएको थियो। भट्ट निवासमा प्रहरीले खोजी तलास गर्दाखेरि 3वटा चक्कु मध्ये एउटा मात्र फेला पारेको थियो। 2वटा चक्कु गायब थिए र इन्ट्रेस्टिङली सफाइका सामग्री पनि अलमोस्ट रित्तिएको अवस्थामा, सकिएको अवस्थामा भेटिएको थियो। जब एक पीडितले डोमेस्टिक भायोलेन्स, घरेलु हिंसाबाट टाढा भाग्न वा आफूलाई बचाउन खोज्छन्, चाहन्छन्, 70% त्यस्ता केसेसहरूमा पीडितको मृत्यु भएको पाइन्छ, जुन नेसनल कोएलिसन अगेन्स्ट डोमेस्टिक भायोलेन्स, घरेलु हिंसा विरुद्ध राष्ट्रिय सङ्गठनको एउटा डरलाग्दो तथ्याङ्क हो। श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने नेपाली उखान छ। यही घरेलु हिंसाको आगो कि शिकार भएकी ममता काफ्लेको जीवन नै खरानी भएको हो भनी सम्भावना बढी छ। अनुसन्धान गर्ने मनसा पार्क पुलिसका चिफले ममता जिउँदो भेटिन सकिने सम्भावना निकै कम भएको भनेका छन्। नेपाल र हामी नेपालीहरूमाझ घरेलु हिंसा एउटा महत्त्वपूर्ण मुद्दा रहँदै आएको छ। द काठमाडौँ पोस्टको एउटा लेख अनुसार सन् 2021को जुलाईदेखि सन् 2022को जुलाईसम्ममा 1 वर्षमा नेपाल प्रहरीलाई महिलाहरू र किशोरीहरू विरुद्ध 21,000 भन्दा बढी अपराधका घटनाहरूको रिपोर्ट गरिएको थियो। त्यो भनेको औसतमा 59 जना महिलाले तथा किशोरीले प्रत्येक दिन कुनै न कुनै हिंसा भोगिरहेका छन्। अनि यो त भयो प्रहरीमा रिपोर्ट गरिएको तथ्याङ्क। रिपोर्ट नगरिएका केसेसहरू त अनगिन्ती छन्। नरेशमाथि ममता हराउनुमा शङ्का लाग्नुको अरू पनि थुप्रै प्रमाणहरू फेला परेका छन्। जस्तै आफ्नो टेस्ला गाडी श्रीमती हराएको केही दिनमै बिक्री गर्नु, सुटकेस प्याक गरेर पासपोर्ट र डकुमेन्ट सहित कतै जानको लागि तयारी अवस्थामा रहनु। हालसालै सेप्टेम्बर 20 तारिक सन् 2024मा नरेश र नरेशका वकिलले अदालतमा नरेशलाई धरोटीमा छुटाउने अपिल गरेका थिए, जसमा चिन्ताजनक तथ्य पेश गरिएको थियो। भनिएको छ कि नरेशले बलिया प्लास्टिकको गार्बेज ब्यागहरू विभिन्न ठाउँमा फालेका छन्। मिनी ममतालाई आफ्नो बेबी सिटरकोमा छाडेर नरेशले वरिपरिका एरियामा ती प्लास्टिकका ब्यागहरू फालेका थिए, जुन बिल्डिङको फुटेजमा भेटिएको छ। यही प्रमाणको आधारमा नरेशको धरोटीमा छुटिने अपिललाई खारेज गरिएको थियो। तर ममताको शरीर फेला नपरेसम्म नरेशको केस अझै पनि बलियो देखिएको छ। हाल यो एउटा चलिरहेको केस हो, अनुसन्धान जारी छ, जहाँ पक्ष र विपक्षले धेरै प्रमाणहरू र दलिलहरू पेश गरिरहेका छन्। स्पिडी ट्रायल अन्तर्गतको यो केसको सुनवाई डिसेम्बरमा हुने भएको छ र ममताको अभावमा मिनी ममताको हेरचाह गर्नका लागि अहिले ममताको आमा र दाइ युएसएमा छन्। ममता घरेलु हिंसाको शिकार भएकी थिइन्, तर नरेश ममताको हत्यामा संलग्न थिए वा थिएनन् भन्ने कुरा भने पुष्टि हुन बाँकी छ, किनभने ममताको शव अझै फेला परेको छैन। समय बित्दै जाँदा अरू पनि प्रमाणहरू फेला पर्न सक्छन्, तर प्रश्न भने अझै बाँकी छ, के ममता फिर्ता आउन सक्छिन्? सबैले चाहेको त्यही नै हो, सम्भावना पनि छ, तर दुःखको कुरा अब ममताको उद्धारको भन्दा उनको शव फेला पर्ने अर्को सम्भावना बढी देखिन्छ। घरेलु हिंसा कसैलाई पनि हुन सक्छ, यो लिङ्ग विशेषमा सीमित छैन। जीवनभरिमा 4 मध्ये 1 महिलाले र 7 मध्ये 1 पुरुषले आफ्नो नजिकको व्यक्तिबाट शारीरिक हिंसा भोगिरहेका हुन्छन्। यो फास्ट पेस चलिरहेको जीवनमा 5 मिनेटको ब्रेक लिएर आफ्नो प्रियजन, परिवार वा साथीभाइहरूलाई सोधौँ, आर यु ओके? के तिमी ठिक छौ? आजको केही कथाहरूको एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिनुभयो
थ्याङ्क यू सो मच भन्न चाहन्छु। र यदि घरेलु हिंसाबाट तपाईँ पीडित हुनुहुन्छ भने यस्तो अवस्थामा सहयोगको लागि बोल्न महत्त्वपूर्ण छ। परिवार, साथीहरू वा सङ्घ संस्थाहरूसँग सम्पर्क गर्दा मद्दत मिल्न सक्छ। आफूलाई एक्लो नठान्नुहोला, सुरक्षित रहनुहोला।